टाइम्स एफएम 90.6 को एक पृथक प्रस्तुति मलाई मनपर्छ उहिलेका कुरा अहिलेका कुरा त प्रत्यक्ष अनुभव गरिरहेका छौं अब सुनौ प्रत्यक्ष उहिलेका कुरा स्वागत छ टाइम्स एफएम 90.6 मेगाहर्जमा हामी प्रत्येक सोमबार 2 बजेदेखि 3 बजेसम्म मलाई मनपर्छ उहिलेका कुराको कार्यक्रमको साथमा उपस्थित हुने गर्छु आज पनि म कृष्ण उपस्थित भइसकेको छु र एकजना व्यक्तिसँग चाहिँ हामी विशेषतः मलाई मनपर्छ उहिलेका कुरामा कार्यक्रम गर्छौँ विशेषतः उहिलेका कुरा भनेको यस्तो कार्यक्रम हो जुन कार्यक्रम चाहिँ ज्येष्ठ नागरिकप्रति समर्पित रहेको टाइम्स एफएम 90.6 मेगाहर्जको एकमात्र कार्यक्रम रहेको छ ज्येष्ठ नागरिकहरूको विशेषतः हामी प्रोफाइलिङ गर्ने गरेका छौँ हाम्रो यो मलाई मनपर्छ उहिलेका कुरा कार्यक्रममा र उहाँहरूले जीवनलाई कसरी भोगिराख्नु भएको छ ती पुराना दिनहरू चाहिँ कसरी सम्झनुहुन्छ त्यो बाल्यकालको कुरा त्यो युवा अवस्थाको कुरा र सँगसँगै उहाँहरूले उपभोग गर्नुभएको सेवा सुविधा चाहिँ के कस्तो रहेको थियो त्यसको बारेमा चाहिँ हामीले जानकारी गराउने गरेका छौँ मलाई मनपर्छ उहिलेका कुरामा र उहाँहरूको अनुभवबाट हामीले थाहा पाउने गर्छौँ र एउटा जुन यो समयको अवस्थालाई चाहिँ हामीले दाँचेर हेर्ने गर्छौँ उबेलामा र अहिले चाहिँ के कस्तो फरक रहेको छ विकासक्रम चाहिँ कसरी अगाडि बढिरहेको छ यो सबै कुराको जानकारी चाहिँ हामी मलाई मनपर्छ उहिलेका कुराबाट चाहिँ प्राप्त गर्ने गर्छौँ म कृष्ण तपाईँको साथमा छु सागर आचार्यले आज हामीलाई टेक्निकल रूपमा सपोर्ट गरिराख्नु भएको छ आज मैले यहाँ स्टुडियोमै बोलाएको छु विशेष त म यो मलाई मनपर्छ उहिलेका कुरा रेकर्ड गर्न विभिन्न ठाउँ चोक अथवा विभिन्न स्थानमा चाहिँ पुग्ने गरेको छु तर धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले सुरुमै जनार्दन शर्मा अधिकारीलाई जो यहाँ स्टुडियोसम्म आएर आफ्ना मनका कुरा भन्न गइराख्नु भएको छ उहिलेका कुरा चाहिँ हामीलाई व्यक्त गर्न गइराख्नु भएको छ उहाँलाई सबैभन्दा पहिला त धेरै धन्यवाद छ उहाँ यसरी स्टुडियोमै आउनुभएको छ पक्कै पनि आज हामीसँग जनार्दन शर्मा अधिकारी हुनुहुन्छ जो 70 वर्षको उमेरमा हुनुहुन्छ यतिखेर र 70 वर्षको उमेरमा पनि एकदमै हट्टाकट्टा हुनुहुन्छ हृष्टपुष्ट हुनुहुन्छ यसको रहस्य पनि सोध्नु पनि पर्नेछ सँगसँगै उहाँको उहिलेका कुरा पनि हामीले सोध्नु नै छ र सँगसँगै उहाँ विभिन्न संस्थाहरूसँग नै आबद्धता रहेको छ उहाँको आबद्धता रहेको छ अब 70 वर्षको यो उमेरमा उहाँले धेरै कुराहरू चाहिँ आज हामीलाई सेयर गर्नुहुन्छ सर्वप्रथम त जनार्दन शर्मा अधिकारीज्यू कार्यक्रममा स्वागत छ यहाँलाई धेरै धन्यवाद कस्तो हुनुहुन्छ हिजो आज सब ठिक छ भाइजी सब ठिक छ तपाईँहरूले जसरी यहाँ मलाई बोलाउनु भयो कृष्णजीले मलाई चाहिँ बोलाउनु भएको धेरै छुट्टी हो तर अब आज बाबाले संयोग पुऱ्याइदिनु भयो त्यसरी यो व्यस्तता चाहिँ किन यो तपाईँ 70 वर्षको हुनुभयो तर पनि व्यस्तता चाहिँ एकदमै हाम्रोभन्दा पनि बढी छ नि कृष्णजी एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो वास्तवमा यो जीवन भनेको हामीले जहिलेसम्म बाँच्छौँ त्यसलाई कतै न कतै कुनै न कुनै सेवामा लगाइराख्नुपर्छ भन्ने त्यो सिद्धान्तले प्रेरित छु म त्यसैले हुन त मैले झन्नै 41 वर्ष जति नेपाल सरकारको सेवा गरेर म निवृत्त भएको हुँ म सिडिओबाट निवृत्त भएको लगत्तै पछाडिदेखि नै मैले अब यो जीवनलाई त्यसै राख्नु हुँदैन केही न केही सेवा गर्नुपर्छ भन्ने भावनाले प्रेरित भएर त्यसपछि मैले एउटा अधिकारी बन्धु समाज नेपाल भनेर एउटा सामाजिक संस्था खोलेँ त्यसै गरी 2064 सालमा हामीले पशुपतिनाथ एवं बागमती गङ्गा आरती सेवा समिति भन्ने अर्को संस्था खोल्यौँ जुन दुईवटा संस्थाहरूको काम कारबाही सेवा सम्बन्धी भएको हुनाले बिहानैदेखि बेलुकैसम्म हामी चाहिँ निरन्तर त्यसमा लागिराख्नु पर्ने किनभने यो सेवामूलक कार्यक्रम हो धार्मिक सांस्कृतिक अनि सामाजिक कामहरूलाई अगाडि बढाउँ आफ्ना पुराना कुराहरू संस्कृतिहरू अनि तिनीहरूलाई चाहिँ हामीले जीवन्त राख्नुपर्छ यदि त्यो कुरालाई हामीले यदि बिर्सिँदै गयौँ भने नयाँ पुस्ताहरूलाई सिकाउने कुरा पनि हुँदैन र हाम्रो चाहिँ पहिचान भनेको पनि तिनै कुरा हुन् भनेर त्यसको संरक्षण गर्नुपर्छ भन्ने एउटा भावनाले प्रेरित भएरै यो काममा लागेको हौँ त्यसरी यसमा लाग्दा लाग्दै आजको व्यस्तताको कुरा र तपाईँसँग तपाईँ जुन जुन संस्थाहरूमा आबद्ध हुनुहुन्छ यसको चर्चा हामी एकैछिन गर्छौँ अब 70 वर्षको हुनुभएको छ अब कति सबभन्दा सानो उमेर भनेको अब कति सम्झिन सक्नुहुन्छ तपाईँको 10 वर्षको उमेर 6-7 वर्षको कति सम्झिन सक्नुहुन्छ तपाईँको जन्मस्थान हामीलाई अघि जानकारी गराउनु भएको छ दोलखा सुन्दरावती भन्नुभएको छ होइन सुन्दरावती गाविसको नाम हो वडा नम्बर 1 हो नाम त जोड मेरो खास प्रबर जन्मस्थान अब मैले सुन्न खोजेको आजभन्दा 70 वर्ष त ठ्याक्किन सम्झिन नसक्नु होला तर पनि 62-63 अथवा 65 वर्ष अगाडि चाहिँ तपाईँ जन्मिनु भएको गाविस गाउँ चाहिँ कस्तो थियो साह्रै पुरानो कुरा सम्झाउनु भयो किसिमले तपाईँलाई धेरै धेरै धन्यवाद छ मैले थाहा पाएको उमेर भनेको मैले करिब 5 वर्षको म केटा हजुरबा हजुरआमाहरू तीर्थ जानुभएको थियो तीर्थ गएर फर्केपछि मलाई त्यो सम्झना छ त्यतिखेरको एउटा घटना त्यो बाल्यकालको 5 वर्षको उमेरमा मेरो हजुरबा हजुरमा आमाहरू तीर्थ पुगेर फर्किसकेपछि त्यसपछि हजुरआमालाई ज्वरो आयो म हजुरआमा फर्किने साथै उहाँले प्रेमले मलाई काखमा लिनुभयो म उहाँको काखमा छुट्टिएँ त्यसपछि उहाँलाई चाहिँ अलिक सन्चो भएर ज्वरो आयो सायद त्यही बिमारीले
मेरो हजुरआमा बित्नु भयो मलाई त्यो त्यतिखेरको एउटा त्यो घटना याद छ त्यसपछि म आठ वर्षको उमेरमा म ठिक्क आठ वर्ष लागेपछि हाम्रो संस्कार अनुसार मेरो बुवा पनि पण्डित हुनुहुन्थ्यो त्यहाँको त्यो गाउँको एक किसिमको ठुलो नाउँ चलेको पण्डित हुनुहुन्थ्यो विद्वान अनि उहाँले मलाई संस्कृत पढाउनु पर्छ भन्ने हिसाबले हाम्रो त्यतिखेरको चलन अनुसार आठ वर्षको उमेरमा हामीलाई व्रतबन्ध गर्ने चलन थियो हामी खास गरी पण्डितहरू गुरुहरू र चाहिँ एउटा पूज्य ब्राह्मणहरूको कुलका मान्छेहरूको एउटा संस्कार के थियो भने आठ वर्ष नआग्नु हुँदैन आठ वर्षभित्रै व्रतबन्ध गरिसक्नुपर्छ छोराछोरीको भन्ने त्यस्तो संस्कार भएको हुनाले मलाई त्यो व्रतबन्ध गरेको याद छ एउटा कुरो आठ वर्षको त्यसपछि लगत्तै मेरो चाहिँ आठै वर्षको उमेरको चाहिँ अन्तिम अन्तिमतिर मेरो विवाह पनि गरिदिनु भयो बुवाहरूले जुन बेला मलाई चाहिँ विवाहको महत्त्वै थाहा थिएन कति वर्षको हुनुहुन्थ्यो म त्यतिखेर ठ्याक्क नौ वर्ष कति लागेको छु तपाईँको श्रीमती कति मेरो श्रीमती र ममा चाहिँ एक वर्षको मात्रै फरक छ त्यस्तो उमेरमा त्यतिखेरको बिहाको मलाई याद छ डोली भन्ने हुन्थ्यो एउटा पहाडतिर किसिनीहरूलाई त्यो याद छ कि छैन एउटा डोली भन्ने हुन्छ जसमा दुईजना मान्छेले अघि पछाडि बोक्छन् र त्यसमा बस्ने बिचमा एउटा कपडाको जस्तो हुन्छ त्यो राखिएको कपडा त्यसमा बोकेर लगेको थाहा छ मलाई तर त्यो कस्तो बिहा थियो भने कुम्ले बिहा भन्ने हुन्थ्यो त्यो तपाईँहरूले नाउँ सुन्नुभएको छैन अचम्म लाग्ला कुम्ले बिहा भनेको त्यो बेलाको चलन के हो भने कुम्लो बोकेर माने अन्यत्र टाढै गाउँमा जानुपर्ने अनि त्यो गाउँमा गएर हामी एक रात त्यहीँ बस्यो त्यो बस्दाखेरि चाहिँ मलाई पेट दुखेछ मैले एउटा सम्झेको घटना त्यतिखेरको बेहुलो केटो म बेहुलो केटो एकदम अब त्यो उसमा राखेको छ के अरे त्यो डोलीमा त्यसलाई डोली भनिन्थ्यो तामदान जस्तो सजिलो होइन त्यो कपडाको हो त्यो अगाडि पछाडि चाहिँ दुईजनाले बोक्ने अनि बिचमा बेहुलोलाई राख्ने म त्यो उसमा बोकेर लगिएको तर अलिकति पर पुर्याएपछि अब त्यो सधैँ त्यो बाटो अप्ठ्यारो पहाडको बाटो उकालो ओह्रालो जानुपर्ने सानो बाटो दुईजनाले बोक्न नसकिने भएको हुनाले त्यसलाई चाहिँ के गरियो भने त्यो त्यसै बोकेर अरूले लगे र मलाई चाहिँ कसैले पिठमा बोकेर लिएर जानुभयो अनि मलाई के भएछ पेट अत्यन्त दुखेछ त्यो मलाई याद भइरहेको घटना मेरो पेट दुखेपछि मलाई पेट दुख्यो मलाई दिसा लाग्नु भयो भन्ने हिसाबले मैले चाहिँ त्यो भन्न सकिनछु र मैले चाहिँ त्यो लगाएकै लुगामा मेरो चाहिँ त्यो फोहोर भएछ दिसा गरेछु हगि त्यो कुरो चाहिँ त्यो कुरा चाहिँ म उहाँ पुगेर जब मेरो लुगासुगा फुकाल्नु पऱ्यो भन्ने कुराबाट लुगा फुकाल्दाखेरि अनिखेरि ओहो यसले त यस्तो पो गरेछ भन्यो अब त्यो केटाकेटी हुँदाखेरि सायद मैले लाजले भन्न सकिनँ त्यो अब मेरो विवाह पहिलो विवाह मेरो विवाह सुक्यो तर त्यो विवाह भएको दुई तिन वर्षको बिचमा मलाई एक्ज्याक्ट थाहा छैन तर दुई तिन वर्षकै बिचमा मेरो त्यो पहिलो श्रीमती उनी बितिन् त्यसपछि म मलाई चाहिँ नौ वर्षदेखि बुवाले पढ्न भनेर पठाउनु भयो म नौ वर्षदेखि पढ्न भनेर त्यतिखेरको पढाइमा के थियो भने गाउँ गाउँतिर स्कुल थिएनन् गुरुकुल भन्ने पनि थिएन पहाडमा अनि गुरु कहाँ गएर हामी बस्नु पर्थ्यो अनि गुरुको चाहिँ सेवा गर्ने गुरुलाई चाहिँ खुवाउने पकाउने खुवाउने भाँडा मान्ने सबै काम गरेर हामी बिहान बेलुका गुरुले संस्कृत पढाउनु हुन्थ्यो दिउँसो एउटा त्रिपुरा आधार मिड स्कुल भन्ने थियो त्यो आधार स्कुलमा हामी पढ्थ्यौँ र मैले त्यसरी पढ्दा पढ्दा करिब चाहिँ त्यही क्रममा मैले मेरो अध्ययन सुरु भएको मलाई त्यतिखेरको एउटा चाहिँ त्यो याद गुरुकै घरमा गएर बस्नुभयो कि आति जाति हुन्थ्यो होइन गुरु उहीँ बस्नुपर्ने किन त्यो टाढा हुन्थ्यो घर हामीले आफ्नै घरबाट सबै कुरा खाने पकाउने बोक्ने सबै लिएर जानु पर्थ्यो अनि उहीँ बस्यो उहीँ पकायो उहीँ खायो अब त्यतिखेर दाउरा खोज्ने भयो अहिलेको जस्तो ग्यासको त कुरै भएन मर्तेल पनि चाहिँ खालि कता कति त्यो बत्ती बाल्न मात्रै पाइन्थ्यो त्यतिखेर बत्ती बाल्नेलाई डिब्बिया भनिन्थ्यो सानो एउटा डिब्बामा बत्ती बालेर हामी उज्यालो हेर्थ्यौँ त्यस्तो बेलाको अहिले अहिलेको र त्यो बेलाको तुलना गर्ने हो भने अत्यन्त हामीलाई त कथा जस्तो लाग्छ होला तपाईँहरूले किसिनजीहरूलाई यो कुरा जसले देखेकै छैन त्यो कथा जस्तो लाग्ला तर त्यो रियल घटना मलाई एउटा बुझ्न मन लाग्यो तपाईँहरू गुरुकोमा गएर बस्नुहुन्थ्यो त गुरुको घर भनौँ अथवा स्कुल भन्ने अहिलेको भाषामा त बोर्डिङ हो है त बोर्डिङ भनौँ स्कुल भनौँ त गुरुको घर चाहिँ कस्तो हुनुहुन्थ्यो गुरुको घर भन्नाले गुरु पनि त्यो अब एउटा स्कुलमा उहाँ सरकारी टिचर हुनुहुन्थ्यो त्यो सरकारी स्कुल उहाँको गुरुको घर भन्दा पनि त्यो चाहिँ अर्कै ठाउँमा थियो अनि त्यो अर्कै ठाउँमा जाँदाखेरि हामी उहाँ त्यहाँ एउटा चाहिँ कसैले त्यतिखेर त्यो कोठाको पैसा लिएर कसैले दिनुपर्ने त्यस्तो चलन थिएन अनि त्यहाँका मान्छेहरूले ल एउटा घर चाहिँ तपाईँहरू बस्नुहोस् गुरुलाई पढ्नलाई तपाईँहरू पढ्ने विद्यार्थीहरूलाई बस्नु भन्नु उहाँले त्यसै दिनुहुन्थ्यो हामी त्यही घरमा मिलेर बस्थ्यौँ गुरु पनि त्यहीँ बस्नुहुन्थ्यो सबै हुन्थ्यौँ हामी वास्तवमा गुरुलाई छुट्टै कोठा हामी विद्यार्थीलाई छुट्टै कोठा हुन्थ्यो एउटै चाहिँ ठुलो खाली ठाउँ हुन्थ्यो तलामा त्यही तलामा एकतिर ओछ्यान लगाएर सुत्थ्यो एकतिर गुरु सुत्नुहुन्थ्यो त्यो पल्लो कुनामा हामी अनिखेर लहरे विद्यार्थी सुत्थ्यौँ अनि तिनीहरू कुनामा भात पकायो त्यतिखेर दाउरा खोजेर ल्याउनु पर्थ्यो हामीले आफैले दाउरा किन्ने कुरा थिएन हामी जङ्गलमा गएर अनि दाउराहरू लिएर आएर खोजेर अनि चिरेर सुकाएर पकाउनु पर्ने त्यस्तो थियो त्यो अनि कपी किताब कपी किताब चाहिँ त्यतिखेर सुरुमा चाहिँ हामीले
अझ पाटीमा लेखेको हो. पाटी भन्ने चाहिँ कस्तो भने एउटा उसको हुन्थ्यो फल्याक जस्तो जहाँ समाउने बिँड भएको अनि त्यसमा चाहिँ कालो हाम्रो यो चाहिँ के भने भात पकाएको अँगारले एकदम त्यो अँगार हामीले पिसेर त्यसमा दलेर अनिखेरि सेतो खरीले लेख्थ्यौँ. त्यतिखेर कापी कलम चाहिँ साह्रै थोरै मात्रै पाइन्थ्यो. पछि मात्रै अनिखेरि कापीको चलन आएको. हामीले सुरु सुरुमा कपुरी क करायो ख भनेर जुन अहिले भनिन्छ त्यतिखेर कपुरी क खरायो भनिन्थेन. क ख ग ग ग भनेर पढाइन्थ्यो. अनि हामी चाहिँ त्यसमा र त्यसभन्दा केही वर्ष पछाडि अनि स्लेट भन्ने आयो एउटा जुन चाहिँ स्लेटमा चाहिँ त्यसरी गर्नु नपर्ने कालो दल्नु नपर्ने आफै मेटिन्थ्यो अनि त्यसमा चक्ले लेख्ने त्यस्तो चलन आयो. त्यो चाहिँ धेरै पछाडिको चलन हो. जस्तो अब अघि तपाईँले विवाहको कुरा थोरै निकाल्नु भएको थियो. नौ वर्षको उमेरमा तपाईँको श्रीमतीको मृत्युको कारण चाहिँ के थियो नि? त्यो थाहा भएन के हो. अब श्रीमती मरिन् भन्ने कुरा अब घरमा पनि आएकी थिएनन्. बाल बच्चै हुनाले अब माइत पनि थिएन. माइतमा उनी चाहिँ के भएर बिरामी भएन ज्वरो सरो आयो अथवा के भयो त्यतिखेर त्यो चाहिँ मलाई घटना थाहा छैन. र पछि ल बुहारी मरिन् रे भन्ने त्यहाँ खबर आयो घरमा. मेरो ससुराली धेरै टाढा थियो. बिहानै हिँडेर बेलुका मात्रै पुगिन्थ्यो. अनि ल यसरी बुहारी बित्रिन् भन्ने खबर आएपछि बुवाले त्यसको कामसाम गरिदिनु भयो. म त सानै थिएँ. मलाई त्यति मात्रै याद छ, अरू कुरा याद भएन. यो त विवाहको कुराकानी. अब अब उपलाको अलिकति जुन पूर्वाधारहरूको कुराकानी गरौँ. बाटोको अवस्था कस्तो थियो? बाटो अत्यन्त विकट. हामी चाहिँ तामाकोसी भन्ने तपाईँहरूले अहिले त सुन्नु भएको छ किनभने त्यो चाहिँ अप्पर तामाकोसीमा ठुलो हाइवे प्रोजेक्टको कुरा छ. त्यो तामाकोसी भन्ने एउटा ठुलो चाहिँ खोला छ, त्यो कोसी नै भयो. त्यो तरेर जानु पर्थ्यो हामी. त्यसमा तर्दाखेरि चाहिँ के थियो भने झोलुङ्गे साँगु भन्थ्यो त्यसलाई. एउटा मात्रै फल्याक भएको करिब 6 इन्ची 8 इन्ची जतिको एउटा फल्याक हुन्थ्यो त्यहाँ टेक्ने. अनि त्यो दुईतिर माथि लट्ठा हुन्थ्यो. अनि त्यसमा चाहिँ अङ्कुशी जस्तो फलामको अङ्कुशीहरू तल झारिएको हुन्छ. त्यो अङ्कुशीमा चाहिँ फल्याक राखिया हुन्थ्यो. त्यो फल्याकमा हामीले तरेर हिँड्नु पर्थ्यो. र यदि त्यो रिगाँटा लाग्यो ढर्यो र त्यो चाहिँ बाह्रबाट छिर्यो भने त्यो त्यसको ज्यान गयो. त्यत्रो खोलामा पर्थ्यो, ज्यान जान्थ्यो. हामी चाहिँ दुई हातले दुईतिरको त्यो चाहिँ ठुल्ठुलो मोटो साङ्ला भन्थे त्यो फलामको चाहिँ लट्ठाहरू त्यसमा समाएर दुई हातले समाएर त्यो हल्लिन्थ्यो. फेरि बिचमा पुगेपछि खुबसँग हल्लिन्थ्यो. त्यस्तो तरेर जानुपर्थ्यो. अत्यन्त विकट अवस्था थियो. त्यो चाहिँ ठुलो खोलामा भयो. अझ साना साना खोलामा त के हुन्थ्यो भने एउटा चाहिँ कुनै काठ हुन्थ्यो अलिअलि ताछेर त्यसमा त्यो एउटा चाहिँ त्यसलाई तेर्सिएको हुन्थ्यो जसलाई साँगु भनिन्थ्यो. त्यो साँगु फड्के साँगु भन्थ्यो. त्यस्तो तर्नु पर्थ्यो. कति मान्छे चाहिँ त्यो कहिलेकाहीँ बर्खामा त्यो सानो फड्केमा समाउनु पनि हुने थिएन. खुट्टा मात्रै राखेर हिँड्ने भयो. यसो चिप्लियो भने तल खस्यो भने ठुलो खोलाको बेलामा बगाएर मान्छेको ज्यान जान्थ्यो. त्यो रिस्की थियो त्यतिखेरको त्यो एउटा खोला तर्ने तरिका. बाटा साह्रै साना थियो. मोटरको बाटो त कल्पनै भएन. हाम्रो मोटरको बाटो भनेको जब कोदारीको राजमार्ग बन्यो तब मात्रै हामीलाई अलिकति सुविधा भएको हो. त्यसभन्दा अगाडि हामी 4 दिन लगाएर काठमाडौँ आउनु पर्थ्यो. र त्यतिखेरको अर्को एउटा तपाईँलाई सुनाइहाल्नु राम्रो कुरा, अचम्मको कुरा. त्यतिखेर हामी काठमाडौँलाई काठमाडौँ भन्ने थिएनौँ. हाम्रो त्यतिखेर कहाँ जाने भन्दाखेरि नेपाल जाने भनिन्थ्यो. नेपाल भनेको यो चाहिँ हाम्रो जुन अहिले हामी काठमाडौँ भन्छौँ राजधानी, त्यो राजधानी सबैलाई होइन. काठमाडौँ भनेको प्रपर यो भोटाइटी त्यो टुनिखेलभन्दा उता त्यो भोटाइटी र चाहिँ असनको जुन छ त्यो भागलाई त्यतिखेर नेपाल भन्ने चलन रहेछ. यतापट्टि आएपछि त्यो दिल्ली बजारलाई पनि नेपाल भन्ने थिएन. कहाँ हिँडेको भन्दा नेपाल हिँडेको भन्ने हामी पनि म पनि धेरैचोटि त्यो बेलामा नेपाल हिँडेको भनेर म पनि आएको छु. ठिक छ, यो प्रसङ्गलाई फेरि पनि म जोडिरहेछु. टाइम्स एफएम 90.6 मेगाहर्जमा तपाईँले मलाई मनपर्छ उहिलेका कुरा सुनिराख्नु भएको छ. एकदमै रमाइलो पनि भइरहेको छ. हामीलाई त साँच्चै उहाँले बेला बेला पनि राख्नुहुन्छ कथा भने यस्तो लाग्ला भन्नुभएको छ. तर यो कथा नभएको एउटा वास्तविक चाहिँ रहेको छ. जनार्दन शर्मा अधिकारीज्यूले आज हामीलाई भनिराख्नु भएको छ, जो 70 वर्षको हुनुहुन्छ. यतिन्जेलसम्म उहाँले आफ्नो बाल्यकालको कुराहरू चाहिँ हामीलाई बताउनु भयो र केही उबेलामा के कस्तो रहेको छ पूर्वाधारहरूको बारेमा नि छोटो मिठोमा जानकारी गराउनु भएको छ. यो क्रमलाई हामी निरन्तरता दिने नै छौँ. टाइम्स एफएम 90.6 मेगाहर्ज सुन्दै गर्नुहोला. आज टेक्निकल सपोर्टमा सागर आचार्य हुनुहुन्छ. म कृष्ण तपाईँको साथमा छु. 90.6 मेगाहर्ज र www.timesfm906.com सुन्दै गर्नुहोला. टाइम्स एफएम 90.6 को एक पृथक प्रस्तुति. मलाई मनपर्छ उहिलेका कुरा, अहिलेका कुरा त प्रत्यक्ष अनुभव गरिरहेका छौँ. अब सुनौ प्रत्यक्ष उहिलेका कुरा.
पुनः स्वागत छ टाइम्स एफएम 90.6 मेगा सुनिराख्नु भएको छ। हामी प्रत्येक दिन 2 बजेदेखि 3 बजेसम्म प्रत्येक दिन हामी मलाई मनपर्छ का विभिन्न श्रृङ्खलाहरू चाहिँ प्रस्तुत गर्ने गर्छौँ। आजको सोमबार रहेको छ, सोमबारको यो श्रृङ्खला भनेको मलाई मनपर्छ उहिलेका कुराको श्रृङ्खला रहेको छ, जहाँ हामी ज्येष्ठ नागरिकसँग सम्बन्धित रहेका विभिन्न कुराकानीहरू गर्छौँ। विशेष त उहाँको प्रोफाइलिङ नै यस कार्यक्रममा चाहिँ हामी गर्ने गर्छौँ। सँगसँगै विभिन्न रमाइला कुराकानी र प्रसङ्गहरू नै हामी कोट्याउँछौँ र कहिलेकाहीँ उहाँको हक अधिकार र सेवा सुविधाको लागि पनि हामीले गर्न सक्ने पहल पनि हामी गर्छौँ नै। आज मसँग जनार्दन शर्मा अधिकारी हुनुहुन्छ, जो 70 वर्षको हुनुहुन्छ। धेरै कुराहरू चाहिँ हामीले उहाँले भनिराख्नु भएको छ र म अघिको कुराकानीलाई अगाडि बढाउन गइरहेको छु। अघि तपाईँले बाटोघाटोको कुराको जानकारी हामीलाई गराउनुभएको थियो, अब एकदमै छोटोमा उबेलामा खानेपानीको अवस्था चाहिँ कस्तो रहेको थियो? खानेपानीको त पाइप भन्ने खेलको कुरा त्यतिखेर थाहै थिएन। हामी चाहिँ खोला, हाम्रो नजिकै अब त्यतिखेरको पानीको स्रोत भनेको कि खोला हो, बग्ने खोला, कि चाहिँ जहाँ मूल फुटेर धारा निस्केको छ कि त्यहाँबाट ल्याउने हो, कि कहीँ कहीँ कुवाहरू हुन्थ्यो कि त्यहाँबाट ल्याउने हो। मेरो घरको अवस्था चाहिँ कस्तो थियो भने एउटा खोला छ अलिक पर नजिकै, करिब 5 मिनट हिँडेपछि एउटा ठाडो खोला आउँछ, त्यो चाहिँ निरन्तर बगिरहने पानी आउने खोला हो, त्यसलाई पानी खोला भनिन्छ। त्यहीँबाट पानी बोकेर लिएर आउने र त्यसबाट चाहिँ खेतीपाती गर्नलाई लिएर आएको एउटा कुलो थियो, त्यो कुलो चाहिँ मेरो घरको नजिकै जोडिएको ठाउँबाट त्यो पानी जान्थ्यो र त्यसमा पानी अब धेरै जस्तो त्यही खोला त्यही कुलामा त्यही खोलाबाट आएको त्यही कुलाको पानी नै हामी प्रयोग गर्थ्यौँ। अब त्यो त्यतिखेर चाहिँ अहिले जस्तो त्यसरी यो अशुद्ध छ शुद्ध छ के छ प्रदूषित छ भन्ने किसिमको कुरा थिएन, हामी त्यो पानी शुद्धै मानेर खान्थ्यौँ, त्यो खाउन्जेल पनि हामीलाई ठिक थियो। तर अहिले यसो हेर्दाखेरि चाहिँ त्यो खानी त्यो पानी चाहिँ हुन त अब बस्तीको कारणले पनि त्यो प्रदूषित भयो, नभए चाहिँ हाम्रो मूल पानी भनेकै त्यही खोलाको पानी हो र हाम्रो मात्रै होइन प्रायः सबै ठाउँको कि खोलाको पानी हुन्थ्यो कि कहीँ कहीँ उम्रेका धाराहरूको पानी हुन्थ्यो कि कहीँ कहीँ त्यो ऊहरू कुवाहरू हुन्थे, त्यतिखेरको पानीको स्रोत भनेको त्यही हो। यो पानीको कुरोको अब संचार क्षेत्रको रेडियो संचार क्षेत्रको चाहिँ हामीसँग सुरु सुरुमा त केही पनि थिएन, पछि भएपछि रेडियोको अलिकति आयो। अब रेडियोकै कुरा गर्नुहुन्छ भने मैले 2022 सालमा एसएलसी पास गरेको हुँ। मैले एसएलसी पास गरेपछि अब त्यो त्यो बेलाको घटना तपाईँलाई अब सान्दर्भिक भएर सुनाइहालौँ। मैले एसएलसी जहाँ दिएँ 22 सालमा मेरो चाहिँ सेकेन्ड डिभिजनमा पास भयो, त्यतिखेर 4,500 कै थिए जम्मा जाँच दिने स्टुडेन्ट, त्यसमा मेरो सेकेन्ड डिभिजनमा पास भयो। पास भन साथै मलाई चाहिँ मेरो एउटा सँगै बस्ने साथीले हामी चाहिँ पहाडका मान्छे अब एसएलसी पास भयो लोकसेवा माग्छ हामीले जागिर खानुपर्छ दिउँसो अनि बिहान बेलुका कलेज पढ्नुपर्छ गुरु भनेर मलाई एकजनाले साथीले जो हामी सँगै बस्थ्यो डेरामा उल्लोकोटा पल्लोकोटा उहाँले बताउनु भयो, बताए चाहिँ मैले लोकसेवाको जाँच दिएँ, मेरो तुरन्तै पास भए चाहिँ बिचरा उहाँको फेल भयो, उहाँले चाहिँ मलाई प्रेरणा दिनुभयो तर उहाँको असफल भयो। अनि त्यो पास हुन साथै करिब 1 महिनाभित्रमा हामीलाई नियुक्ति भयो, मैले खरदारको जागिर पनि नियुक्ति पाएँ। पाउन साथै त्यो दसैँ तुरुन्तै मैले जागिर खाएको म दसैँकै बेलामा हाजिर भएँ, त्यसपछि त्यतिखेर पेस्की दिने भन्ने चलन थियो, अहिले दसैँ खर्च दिने भनेर सरकारले एकमुष्ट रकम 1 महिनाको दिन्छ, त्यतिखेर चाहिँ 1 महिनाको पेस्की दिने भन्ने थियो, जुन चाहिँ त्यसभन्दा पछाडिको 6 महिनासम्ममा क्रमशः कट्टा हुन्थ्यो त्यो सापटी जस्तो भयो। अनि त्यो आएको पेस्की र मेरो त्यो त्यतिखेरको त्यो तलबले त्यतिखेरको तलब तपाईँलाई सुनाइहालौँ, 150 रुपियाँ थियो खरदारको, मेरो चाहिँ त्यो 1 महिनाको पेस्की 1 महिनाको तलब गर्दा 300 रुपियाँ आयो। त्यो 300 रुपियाँले मैले एउटा 12 छोरीको रेडियो किनेँ। अहिले यहाँ संसारको कुरा हुँदाखेरि मैले न्यु रोडमा गएर एकदम त्यो जापानिज रेडियो 12 छोरी त्यो अहिले पनि छ मसँग, तर त्यो चाहिँ ब्यान्ड कता के भयो तर सर्ट भएर त्यो अहिले बस्दैन र अत्यन्त बलियो, त्यतिखेर त्यो मलाई लाग्छ 150 अथवा यस्तै 120 कति परेको थियो। रेडियोको चाहिँ किन किन्नु भयो होला? त्यो 12 छोरी होइन, त्यो चाहिँ अब रेडियो भनेको चाहिन्छ पहाडमा जाँदाखेरि, मैले त्यो दसैँमा मैले रेडियो लिएर गएँ, मेरो गाउँमा सायद चाहिँ त्यो नै पहिलो रेडियो रहेछ, त्यो रेडियो मैले लिएर गएपछि सब गाउँको मान्छे जम्मा भएर ओहो यसरी पो बोल्दो रहेछ मान्छे, कहाँ यहाँभित्र अटाएर बोल्छ, यहाँभित्र रेडियोभित्र मान्छे कसरी पसेर बोल्यो, यस्ता यस्ता गीतहरू यस्तो कुरा कसरी भन्छ भनेर सबै अचम्मित भएको थिए। मैले त्यो बेलाको त्यस्तो कुरा थियो, कुन सालको भन्नु होला भने 23 सालको कुरा हो भने त्यो बेला अरू संसारको त कुनै विकासै भएको थिएन। अब यो चिठीपत्रको कुरा, चिठीपत्रको कुरा थियो, सबभन्दा ठुलो कुरा नै चिठी थियो, हामीले पनि सञ्चार गर्नुपर्यो भने चिठी पठाउँथ्यौँ, त्यतिखेर चिठी बोक्ने हुलाकी भन्ने हुन्थे, ती हुलाकीहरूलाई एउटा क्षेत्र कायम गरेका हुन्थ्यो, त्यो क्षेत्रदेखि त्यो क्षेत्रसम्म त्यो मान्छे यसरी हिँड्थ्यो, त्यो हुलाक बोक्ने मान्छे, त्यो हुलाकी बाटो नै मेरो घरको सँगै जोडिएको बाटो थियो, उसले खरल त्यो चाहिँ चिठी बोकेर त्यो डिस्ट्यान्ससम्म कहाँ पुर्याउनु पर्ने हो त्यहाँ पुर्याएर बिहानै त्यो बोक्ने अनि त्यहाँ पुर्याउने फेरि फर्केर घरै पुग्ने, त्यस्तो गरेर त्यो मान्छेले त्यसरी हिँड्थे अनि हामी ओहो कस्तो रे उकालो ओह्रालो
दोगुर्नु पर्छ, यसो गरेर पनि मान्छेले चाहिँ काम गर्न सक्दछ भन्ने हामीलाई अचम्म लाग्थ्यो. त्यो बेलाको सञ्चारको माध्यम भनेकै त्यो हुलाकी नै हो, चिठी पत्रै हो. रजिस्टरी भनेको अत्यन्त कम हुन्थ्यो, साधारण चिठी नै लेखिन्थ्यो. साधारण चिठी चाहिँ चिठी लेखिदिएर हालिदिएपछि अनि खेरि पुग्थ्यो, त्यो अत्यन्त विश्वसनीय थियो, जहाँ पनि पुग्थ्यो. र यदि अशुभ समाचार छ भने त्यस बेलामा एउटा चलन थियो, मेरो बुवाले लेख्नुहुन्थ्यो, खामको बाहिर तयारी खाम पाइँदैन थियो, कागजलाई नै काटेर खाम बनाएर भातको मालले टाँसेर बाहिरपट्टि 74 लेख्नुहुन्थ्यो बुवाले. अनि यो किन 74 लेखेको भनेको त्यो 74 चाहिँ यो यदि कसैले यो चिठी खोल्यो भने 74 गाई मारेको पाप लाग्छ त्यसलाई भनेर यो साङ्केतिक कुरा हो. यो लेखेपछि कसैले कसैको चिठी खोल्दैन, त्यो जसको हो हातमा पर्नु पऱ्यो त्यसले मात्रै खोज्छ भन्नुहुन्थ्यो. एउटा त्यो थियो भने अर्को अशुभ समाचार पठाउनु पऱ्यो भने बाहिरपट्टि सेतो धागोले त्यो खामको बाहिरपट्टि बेरेर पठाइन्थ्यो. त्यसको सङ्केत के रहेछ त्यतिखेरको भने यो चाहिँ अशुभ खबर आयो, सायद उसको घरमा कोही परलोक भयो होला, उसलाई यो अर्जेन्सीको चिठी हो यो भनेर सबै त्यो चिठी चाँडै उसमा पुर्याइन्थ्यो. तपाईँको फ्यामिलीको पेसा त पनि कृषि नै थियो होला? मेरो फ्यामिलीको पेसा कृषि नै हो. मेरो बुवा पण्डित हुनुहुन्थ्यो अनि पण्डितको काम गर्नुहुन्थ्यो. एउटा चाहिँ रिनाउन पण्डित हुनुहुन्थ्यो त्यो गाउँमा, माइला पण्डित भनेपछि मेरो बुवालाई त्यो गाउँभरि नै त्यो इलाकाभरि नै चिनिने र साँच्चीकै त्यतिखेरको अलिक बढी पढेको पण्डित नै मेरो बुवा हुनुहुन्थ्यो. उहाँले चाहिँ अब धेरै राम्रो नाउँ कमाउनु भएको थियो. तपाईँको कतिजना दाजुभाइ दिदीबहिनी हुनुहुन्छ? मेरा दिदीबहिनी तिनटी दिदीबहिनी बहिनीहरू हुन् सबै, अनि भाइहरू चाहिँ म दाजु हुँ, म दाजु नै हुँ, मेरा तिनवटा भाइ थिए, अहिले एउटा भाइ त गइसक्यो, अब हामी बाँकी तिन भाइ छौँ. अघि हामीले स्कुलको कुराकानी गरिरहेका थियौँ, तपाईँ गुरुकुलमा भन्नुभयो, पछि स्कुलको स्थापना चाहिँ कहिलेतिर भयो, के सम्झेर छ तपाईँ? स्कुलको स्थापना जब यो चाहिँ पन्ध्र सालमा जब प्रजातन्त्रको कुरा आयो, 7 साल पछाडि प्रजातन्त्र आयो, त्यसपछि 13-14 सालतिर स्कुल खोल्ने चाहिँ ठुलो एउटा लहर चल्यो. ठुलो लहर चलेर हरेक गाउँ गाउँमा सहायता भनेर एकमुष्ट त्यसरी स्कुलै खोल्नु भनेर कुनै स्वीकृति भन्दा पनि र स्कुल खोल हामी यति पैसा दिन्छौँ भनेर सरकारले अनि गाउँ गाउँमा पैसा बाँड्ने चलन आयो. त्यो बेलामा मेरो गाउँमा पनि एउटा गुरुलाई त्यतिखेर कति थियो साह्रै थोरै थियो, मलाई एक्ज्याक्ट पैसा थाहा छैन, तर नोमिनल पैसा थियो 150-200 रुपियाँ कति दिइन्थ्यो जम्मा. त्यसले ल तिमीहरू स्कुल सुरु गर्नु भनेपछि अनि जसको घरको चाहिँ पेटीमा अथवा आँगनमा अथवा चाहिँ पिँढीमा अथवा पार्टी छ भने पार्टीमा अथवा कसैको चाहिँ यसो टहरो जस्तो छ भने त्यो टहरामा एकछिन जम्मा भएर ल स्कुल खोल्ने रे भनेर विद्यार्थी जम्मा गराएर त्यसरी अनि अलिअलि पढे लेखेका त्यस्तै मेरो बुवा जस्ता गाउँमा अलिअलि पढेका मान्छेहरूले त्यही पढाउने चलन थियो. अरू मास्टर खोजेर लिएर आएर राख्ने भन्ने किसिमको चलन थिएन. त्यसरी सुरुवात भएको यो चाहिँ 7 साल पछाडि, मलाई लाग्छ 13-14 सालतिरको कुरा हो. तपाईँले त पढ्न पाउनुभएको छ, भएछ, तपाईँको बहिनीहरू हुनुहुन्छ भन्नुभयो नि तिनजना, उहाँले पढ्न पाउनुभयो कि भएन? बहिनीहरूले जेठी बहिनीले खासै पढिनन्, उही सामान्य चाहिँ अब घरैमा अक्षर चिन्ने भन्ने अब त्यो मात्रैको भयो. मेरी माइली बहिनीले पनि खासै धेरै पढिनन्, कान्छी बहिनीले अलिक पढिन्. गाउँकै चलन चाहिँ कस्तो थियो, केटा मान्छेले पढ्ने? होइन, गाउँको चलनमा केटीहरूले खासै स्कुल पठाउनु पर्ने भने खासै चलन थिएन त्यतिखेर पनि. खालि केटाहरूले मात्रै पढ्ने भन्ने त्यतिखेरको सुरुवात हुँदाखेरि केटाहरूलाई मात्रै पठाइन्थ्यो. अब छोरीहरू प्रायः चाहिँ घाँस काट्नुपर्ने, अब गाईबस्तु पाले हुन्थ्यो, खेतीपाती गर्नु पर्थ्यो, अब गाईबस्तुलाई घाँस काट्नु पऱ्यो, अनिखेरि अब दाउरा चिरेर ल्याउनु पऱ्यो, अनि यतापट्टि खेत रोप्नु पऱ्यो, यी आदि उदि कुराले गर्दाखेरि के हुन्थ्यो भनेदेखि अब उनीहरूले छोरीहरूले पढ्ने कुरा थिएन, छोरीहरूलाई पढ्ने अपर्च्युनिटी थिएन, त्यसैले हामी केटाहरूलाई मात्रै त्यतिखेर मौका थियो. त्यो केटाहरू पनि अलिक सम्पन्न परिवारका, अलि असम्पन्न परिवारका मान्छेहरूलाई फुर्सदै थिएन, किन गाई हेर्न जानु पऱ्यो, कोही गोठमा जानु पऱ्यो, कोही चाहिँ खेतीमा जानु पऱ्यो. यस्तै गर्दाखेरि प्राय केटाहरूलाई चाहिँ ती केटा पनि अलिकति सम्पन्न परिवारका मान्छे भए पढाउनुपर्छ छोराहरूलाई भनेर पठाउने, अलिकति त्यो अलिकति आर्थिक अवस्था चाहिँ अलिक सम्पन्न छैन भन्नेले कहाँ पठाइराख्नु, यहाँ गोठालो हेर्ने मान्छे छैन, यता खेतमा हेरिदिने मान्छे छैन, गाई कहिले फुकाइदिन्छ भन्थ्यो मान्छे पठाउँथेन. अब तपाईँले गाई बस्तु कुराकानी गर्नुभयो, गाउँमा चाहिँ जुन घरेलु जनावर चाहिँ के पाल्ने छ भन्थ्यो नि? खास गरी भुइँसी, गाई, गोरु अनि बाख्रा. भेडाहरूको चलन थिएन त्यतिखेर, भेडा साह्रै थोरैले पाल्थे, बाख्रा चाहिँ घर घरमा पालिन्थ्यो, अनि गाई पालिन्थ्यो, अनि भैँसी पालिन्थ्यो, अनि गोरु पालिन्थ्यो. गोरु किन पालिन्थ्यो भने खेती गर्न गोरु चाहियो, होइन, जोत्न ओर्न सबै कुरा गर्न गोरु चाहिने हुनाले गोरु पालिन्थ्यो अनिवार्य रूपमा. अनि अलि सम्पन्नले भैँसी दुध आउने, दुध खानुपर्छ भनेर भैँसी पनि पाल्थे, होइन भने गाई अलि सजिलो पाल्न थोरै घाँसले पुग्ने हुनाले धेरैले गाई पाल्थे. अनि दुध बेच्ने चलन थियो? दुध बेच्ने चलन नै थिएन, त्यो त धेरै पछाडि भएको. हामीले हाम्रो घरमा कोही पाहुना आएदेखि
हामी त्यसै सम्मान गर्थ्यौँ, त्यसै खुवाउँथ्यौँ। अतिथि देवो भव भन्ने हाम्रो चाहिँ एउटा त्यो संस्कृति थियो, जो आउनुहुन्छ उहाँलाई हामीले खुवाउनुपर्छ, भोकै पठाउनु हुँदैन भन्थ्यौँ। अनि त्यतिखेर अब यहाँ अतिथिको कुरा आयो, तपाईँले भनिहाल्नु म प्रसङ्ग, मलाई के याद छ भने 2007 सालमा जब लडाइँ भयो नि यतापट्टि राणा र उसको प्रजातन्त्र र राणाहरूको चाहिँ उसको लडाइँ हुँदाखेरि के भयो भने हाम्रो दोलखामा पनि लडाइँको लागि सैन्यहरू गएछन्। अनि त्यहाँ लडाइँ भयो, ऊ चल्यो। त्यतिखेर म कति 7 सालमा म 5 वर्षको थिएँ। मलाई के याद छ भने अहिले तपाईँले भन्दाखेरि केटाकेटी बेलाको कुराको एउटा चाहिँ मलाई सम्झना चाहिँ, त्यहाँ लडाइँ त्यति धेरै भएन, ढाङ्ग्रुङ्ग आवाज आएको सुन्यौँ हामीले। त्यो डाँडो थियो अग्लो दोलखाको, हाम्रो घरबाट देखिने। अनि त्यहाँ बन्दुकहरू पड्केको आवाज आए, अनि त्यो सिपाहीहरू फर्क गाउँतिर पसेछन्, हाम्रो गाउँमा पनि पुगे। त्यहाँ पुगेपछि अनि ओहो ल, काङ्ग्रेस आयो, काङ्ग्रेस आयो, सब लुक भनेर लोग्ने मान्छे जति बुवाहरू सबै लुक्नुभयो। मैले कता जङ्गलतिर पस्नुभयो, आमाहरू मात्रै आइबिआई मात्रै त्यहाँ घरमा बस्नुभयो, आमाहरू हुनुहुन्थ्यो। अनि भइसकेपछि के भयो भने तिनीहरू आए, ल हामीलाई भोक लागेको छ, के खानदिन्छौ, तिमीहरूका खै लोग्ने मान्छे भने तिनीहरू आँगन भन्छौँ त्यहाँ हामी, त्यो आँगनमा चाहिँ अलिकति पेटी लगाएको हुन्छ, छेउमा ढुङ्गा छापिया हुन्छ, अनि त्यहाँ आएर सब बसेको राम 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 गरेर आएर त्यो चाहिँ एकदम चाहिँ युनिफर्ममा आएका थिए, बन्दुक बोकेका। अनि बसे, हामीलाई भोक लागेको छ, खाना के दिन्छौ, कहाँ गए तिमीहरूका लोग्ने मान्छे, लोग्ने मान्छे त काम काममा गए छैन घरमा भन्ने भयो, ल भोक लागेको छ भनेपछि अनि आमाहरूले चिउरा दही मोही जे थियो नि झिकेर सबैलाई अब हामीसँग भएको यही हो, के खाने हो भनेपछि ह हामी खान्छौँ भने अनि त्यहाँ खायो अरे अनि हिँडे, अर्थ केही बिगार गरेन। तर हामीले सुन्यौँ कति कहाँ चाहिँ अब तिनीहरू पसेर अलिकति नाजायज कामहरू पनि गरे भनेर पछि भन्थे। अनि त्यतिखेर के उखान्थ्यो भने कसैलाई सराफ दिनु पऱ्यो भने तेरो घरमा काङ्ग्रेस बसोस् भन्थ्यो क्या, काङ्ग्रेस बसेपछि उसले चाहिँ जत्रतत्र गर्छ, लुटपाट गरिदिन्छ, होइन अनैतिक गरिदिन्छ भन्ने पनि हल्ला चलाएको थियो। तर हाम्रो गाउँमा त्यस्तो भएन, त्यो एउटा अनुभव मलाई त्यो छ। राजनीतिको केही अनुभव छ भनेदेखि, राजनीतिको अनुभव चाहिँ त्यतिखेर हामी अलिकति ठुलो हुँदाखेरि गाउँमा राजनीति गर्ने भनेको त अत्यन्त पहिलेदेखिका साह्रै सम्पन्न मान्छे, अलिकति चल्दा फुल्दा मान्छे, अलिकति भनौँ न गाउँका सम्पन्न मान्छे, ठुला ठालु भनिन्थ्यो त्यतिखेर। त्यस्ता मान्छेहरूले मात्रै गर्थे, सानातिना हामीले गर्ने कुरा होइन भने त्यसमा कसैलाई चाखै थिएन। हाम्रो क्षेत्रमा चाहिँ ढालबहादुर खड्का भन्ने हुनुहुन्थ्यो, दोलखाको प्रतिनिधि, उहाँले भाषण गरेको हामीले साना सानै हुँदा देखेका थियौँ। उहाँ चाहिँ कस्तोमा भाषण गर्थ्यो भने मान्छे जम्मा गरेर भाषण गर्ने होइन कि, जस्तो दोलखामा चाहिँ बजार लाग्थ्यो, हाट बजार भन्ने हुन्थ्यो, अनि त्यो बजारको दिन चाहिँ एउटा माइक ह्यान्ड माइक हुन्थ्यो उहाँको, ह्यान्ड माइक अनिखेरि ठ्याक्क झन्ने आयो काँधमा, अनिखेरि आफैले समायो, अनिखेरि चाहिँ भाषण गर्यो, त्यस्तो गर्नुहुन्थ्यो। त्यतिखेर अरूको चलनै थिएन, खालि चाहिँ यो उसको मात्रै चलन थियो, काङ्ग्रेसको भन्दा पनि हाम्रो चाहिँ त्यो क्षेत्रमा गोर्खा परिषद भन्ने थियो, अलिकति राणाहरूको त्यो पार्टी रहेछ गोर्खा परिषद भन्ने, राणाहरूले सञ्चालन गरेको पार्टी, त्यसैको प्रतिनिधिको रूपमा उहाँ हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ त्यो प्रचार गरेको हामीले चाहिँ त्यो जात्रा हेर्न जाँदा देखेको, अरू त्यस्तो खास एक्टिभिटी केही थिएन। यो चुनावको कुरो पनि गरौँ न, यो कुरो गरिसके पछाडि चुनावको कुरो मैले थाहा पाएअनुसार त्यति धेरै अगाडि चुनाव थिएन। त्यो के हुन्थ्यो भने यताबाट चाहिँ कोही प्रतिनिधि जान्थे, एउटा कोही कर्मचारी जान्थ्यो, त्यो एउटा मात्रै कर्मचारी गयो भने पनि त्यसले चाहिँ त्यो ठुलो मान्छे आयो भन्नु पर्थ्यो गाउँमा, अनि उसले जे भन्यो त्यही हुन्थ्यो, उसले बोलाएर ल त यसमा बस्छ, तिमी यसमा बस्छ, तिमी यसमा बस्छ भनेर भन्थे। त्यो पनि कहिले आयो भने मेरो विचारमा जब पञ्चायतको सुरुवात भयो, पहिले एकचोटि 15 सालको चुनाव हो भन्ने भयो, त्यो 15 सालको चुनाव त हामीले त्यति यादै भएन, थाहै पाएनौँ। पछि जब पञ्चायतको बेला आयो, पञ्चायतको बेला आएपछि अनिखेरि पञ्चायतको चुनाव गर्न मान्छे खटेर जान्थे गाउँमा, अनि त्यो कोही पनि उठ्न मान्ने थिएन। अनि उसले बलजबती नै त्यहाँको अलिकति सम्पन्न, अलिकति गाउँको चाहिँ भनौँ न भयमध्येको अलिक सम्पन्न जो छ, अलिकति पढे लेखेको, अलिकति चाहिँ सम्पन्न भएको मान्छेको छ, त्यसरी तिमी यसमा बस्नुपर्छ, बस भन उसले बलजबती गरेर बसाइदिन्थ्यो, निर्विरोध गराएर हिँड्थे। त्यहाँ कुनै चुनावको लागि प्रतिस्पर्धा हुने अथवा कोही आउने, हामी उठ्नुपर्छ, यसमा हामीले भाग लिनुपर्छ भन्ने त्यस्तो चाहिँ एउटा सचेतना नै थिएन। ओके, हामी टाइम्स एफएम 90.6 मेगाहर्जमा रहेका छौँ। मलाई मनपर्छ उहिलेका कुरा आज मैले जनार्दन शर्मा अधिकारीसँग गरिरहेको छु। उहाँ 70 वर्षको हुनुहुन्छ। अघि तपाईँको विवाह 7-8 वर्षको उमेरमा भएको भन्नुभएको थियो, पछाडि कारणवश श्रीमतीको मृत्यु भएको कुरा गर्नुभयो, पछि विवाह गर्नुभयो कि भएन? मैले विवाह गरेँ, मेरो विवाह चाहिँ पछि कति वर्षको, मेरो चाहिँ 13 सालमा, फेरि पछिल्लो बिहा मेरो 13 सालमा भयो, 13 सालमा म चाहिँ 11 वर्षको थिएँ। त्यो बेलामा त्यतिखेरको त्यो विवाह चाहिँ एक किसिमले सबैलाई नमुनाको विवाह भएछ, सबभन्दा ठुलो विवाह भएछ, करिब 300 जन्ती थिए अरे। अनि त्यो एक गाउँबाट अर्को गाउँमा जानुपर्ने, 5 घन्टा जति हिँडेरै जानुपर्ने, अनि त्यसमा 8 कि 10 त घोडा थिए अरे,
अनि त्यत्रो घोडा चाहिँ भएको त्यत्रा जन्ती भएको भनेको त यस्तो अचम्मको बिहा लिएर आयो भनेर त्यतिखेर ठुलो एउटा चाहिँ इस्यु भएछ क्या त्यो बिहा. अनि त्यत्रा जन्ती गएको ठाउँमा चाहिँ बाफले यत्रा जन्ती लिएर आउने कसरी खाना पुर्याउने भनेर त्यो जहाँ खाना तयार गरेको थियो त्यहाँ खानै पुगिन्छ किन त्यत्रो जन्ती आउँछ भन्ने कल्पनै गरिरहन्छ केटीपट्टिमा. अनिखेरि त फेरि ओहो जन्तीको सङ्ख्या देखेपछि फेरि आगो बालेर फेरि चाहिँ भाँडा खोजेर फेरि पकाएर के गरेर त्यसरी चाहिँ उनीहरूले म्यानेज गर्नु पऱ्यो. कत्रा जन्ती आएका फेरि घोडै घोडा लिएर आएका भनेर पनि ठुलो चर्चा चल्यो भनेर त्यतिखेर मैले सुनेको. त्यो श्रीमतीको पनि मेरो विचारमा चाहिँ नि अब सँगै बस्नु सधैँ लेखाएर हिँड्छ. 2048 सालमा उनी पनि परलोक भइन् एक्लै त छैन. त्यसपछि मैले अर्को फेरि लिएर आएको छु साथी. ओके तिनवटा विवाह गर्नु तिनवटा अब यो विवाहको प्रसङ्ग गरिसकेपछि थोरै ऊ बेलामा दाइजोको चलन कस्तो थियो? माघी बिहा प्रेम बिहा हुन्थ्यो कि हुँदैन थियो? दाइजोको प्रसङ्ग पहिला अच्छा. अब दाइजोको प्रश्न भन्दाखेरि ठिक्क उल्टो छ अहिले. तपाईँले जुन प्रसङ्ग सोध्नुभयो ठिक्क उल्टो थियो. त्यतिखेर मेरो बुवाको कुरा मैले त बुवाको बिहा त देख्ने कुरा भएन सुनेको कुरा भयो. मेरो बुवाको बिहामा कि दाइजो कि साठी कि चाहिँ साटो भन्ने चलन थियो. त्यो के भनेको रहेछ भने हामीले त दाइजो पाउने कुरै भएन. जुन घरबाट लिएर आयो केटी माग्न गयो त्यो घरलाई कि त आफ्नो बहिनी होइन दिदी बहिनी कोही दिनुपर्ने फेरि त्यही घरबाटै होइन सरसापट जस्तो क्या यता उतालाई दिनुपर्ने अनि उताबाट चाहिँ आफूले पाउने. हामीले दाइजो पाउने त कुरै भएन. उल्टो चाहिँ जहाँबाट केटी खोज्यो त्यो केटी खोजेको घरमा कि त आफ्नो दिदी बहिनी कोही दिनु पऱ्यो होइन यता अर्को केटी दिनु पऱ्यो. यदि होइन भने साठी भनेको चाहिँ पैसा दिनु पर्ने अरे. धेरै त होइन 50-60-100 पनि सायद 60 रुपियाँ दिने गरिरहेको छ. त्यसैले 60 भन्ने चलन रहेछ. यदि कसैको घरमा चाहिँ अब दिदीबहिनी छैन भने त को दिने र होइन म कहाँ त दिदीबहिनी छैन म एक्लै म छोरो हौँ मेरो छोरो बाघ छोरी छैन भनेर बाबा आउने भनेपछि त्यसमा पैसा देऊ निग्र अब त्यसको सट्टा तिम्रो केटी दिने छैन कोही भने पैसा देऊ भनेर पैसा दिनुपर्ने. त्यसैले मेरो बुवाले बिहा गर्दा मेरो आमालाई जुन बिहा गरेर ल्याउनु भयो त्यही घरमा मेरो जेठो मामालाई चाहिँ मेरो फुपू दिएको रहेछ साटो गरेको. त्यसलाई साटो भन्थे कि साटो कि साठी यो हाम्रो चाहिँ पहाडतिर पूर्वतिर भएको चलन हो. अब अन्यत्रको चलन मलाई थाहा छैन. प्रेम विवाहको कुरा अहिले प्रेम विवाह छैन त्यस्तो. त्यतिखेर प्रेम विवाह कुरै थिएन. साँच्चै नै भन्नु छ भने मेरै अनुभव सुनौँ. मैले 11 वर्षको उमेरमा बिहा भयो. 4 वर्षसम्म मेरो छोरी सानै छ भनेर मेरो ससुराले पठाउनु भएन घरैमा पठाउनु भएन होइन. त्यो हाम्रो खालि 16 दिनसम्म चाहिँ दुलन फिर्काउने भन्ने एउटा चलन थियो. त्यो फिर्काएर लगेपछि त्यसपछि चाहिँ 3 वर्षसम्म यो त छोरी सानै छ अहिले कहाँ घर पठाउन सकिन्छ घर गएर खान सक्दिनँ भनेर 3 वर्षसम्म माइती राख्नुभयो. 4 वर्ष भएपछि मात्रै अनि फेरि यसको मतलब उनी मभन्दा 1 वर्ष कान्छी थिइन्. 11 बिहा भयो उनकी 10 वर्ष थिइन्. 10 वर्ष हुँदाखेरि 11, 12, 13, 14 वर्ष भएपछि मात्रै उनले घरमा आगी हुन्. त्यसैले त्यतिखेर त कहाँ हामी बोल्दै बोल्दैनौँ बाबाको अगाडि हामी केटाकेटी बोल्दै बोल्दैनौँ. लाज मान्थ्यौँ हामी केटाकेटी एक्लै भए पनि बोल्न लाज लाग्थ्यौँ. त्यति मात्र होइन हामी ठुलो भएपछि पनि साँच्चै कुरा गर्ने भने बुवा आमाको अगाडि दुईजना अब युगलले हामी युगल भन्छौँ यतापट्टि ओम शान्तिपट्टि हामी युगलले अथवा पति पत्नीले त्यसरी कुरा गर्ने बस्ने बात मार्ने खासै त्यस्तो चाहिँ थिएन. त्यो त अत्यन्त रेयर केस हो. त्यो अब लभ म्यारिज भन्ने त कुरै छोडिदिउँ. केटाकेटीको साँच्चै भन्यो भने समाजको अगाडि अरूको अगाडि कुरा गरी गर्दाखेरि पनि लाज भन्थ्यो हामी त्यस्तो थियो. ओके ठिक छ. हामी ब्रेकतर्फ जाने बेला भइसकेको छ. म कृष्ण रहेको छु. सागर आचार्यले हामीलाई प्राविधिक रूपमा सहयोग गरिराख्नु भएको छ. हामीसँग जनार्दन शर्मा अधिकारी हुनुहुन्छ जो 70 वर्षको हुनुहुन्छ. आफ्ना जीवनका धेरै कुराहरू आयामहरू चाहिँ उहाँले सम्झिँदै भनिराख्नु भएको छ. टाइम्स एफएम 90.6 को एक पृथक प्रस्तुति मलाई मनपर्छ उहिलेका कुरा अहिलेका कुरा त प्रत्यक्ष अनुभव गरिरहेका छौ. अब सुनौ प्रत्यक्ष उहिलेका कुरा. प्रत्येक दिन 2 बजेदेखि 3 बजेसम्म हामी मलाई मनपर्छका विभिन्न श्रृङ्खलाहरू प्रस्तुत गर्ने गर्छौँ. सोमबारको श्रृङ्खला एकदमै विशेष श्रृङ्खला रहेको छ. हामी मलाई मनपर्छ उहिलेका कुरा श्रृङ्खला प्रस्तुत गर्छौँ सोमबारको यो श्रृङ्खलामा. म कृष्ण तपाईँको साथमा रहेको छु. हामीसँग जनार्दन शर्मा अधिकारी हुनुहुन्छ र हामीलाई प्राविधिक रूपमा यो समयमा सागर आचार्यले हामीलाई हेल्प गरिराख्नु भएको छ. आज म स्टुडियोमै रहेको छु र स्टुडियोमै जनार्दन शर्मा अधिकारी आउनुभएको छ र मैले उहाँसँग कुराकानी गरिरहेको छु. तपाईँलाई जानकारी गराउँ यी जुन कार्यक्रमहरू रहेका छन् मलाई मनपर्छ उहिलेका कुरा श्रृङ्खलाहरू तपाईँले युट्युबमा पनि पाउन सक्नुहुन्छ. टाइम्स एफएम 90.6 यो हाम्रो युट्युब च्यानल रहेको छ. त्यहाँ गएर सर्च गर्नुभयो भनेदेखि टाइम्स एफएमका विभिन्न प्रस्तुतिहरू तपाईँले पाउन सक्नुहुन्छ. विभिन्न इन्टरभ्यू बेस्ड सोहरू चाहिँ तपाईँले त्यहाँ पाउन सक्नुहुन्छ. सँगसँगै उहिलेका कुराको विशेष श्रृङ्खलाहरू पनि त्यहाँ पाउन सक्नुहुन्छ तपाईँले.
मैले जनार्दन शर्मा अधिकारीसँग कुराकानी गरिरहेको छु. उहाँ 70 वर्षको हुनुहुन्छ. अब दोलाखादेखिको यो यात्रा अब काठमाडौँसम्म हामीले जोड्न कोसिस गरिरहेका छौँ. अब हेरौँ हामी कहाँसम्म सक्सेस हुन्छौँ. हामी अन्तिम खण्डमा रहेका छौँ. अब तपाईँको जाहिरको प्रसङ्ग थोरैमा गरिदिनुहोस् न हामीलाई. मेरो जाहिर पनि अचम्म छ. मैले अघि पनि अलिकति सुरुमा अलिकति भन्न खोजेको थिएँ. 2023 सालमा लोकसेवा आयोगको खुला प्रतियोगितामा सूचना निक्लिएर मैले पहिलोचोटि नै जाँच दिँदाखेरि पहिलो त एउटा अनुभव के भयो भने म जहाँ जाँच दिन गएँ त्यतिखेर चेत भवन भन्ने थियो जहाँ चाहिँ यो एजुकेसनको त्यो ऊ रहेछ बिल्डिङ. त्यो चेत भवनमा चाहिँ महाराजगञ्ज नजिकै थियो. त्यहाँ म जाँच दिन जाँदाखेरि मलाई एक किसिमले अप्ठ्यारो लाग्यो. कसरी भन्नु होला भने म 23 सालमा करिब 21 वर्षको थिएँ. म त्यहाँ जाँचमा पस्दाखेरि सबै मान्छे एकदम सिनियर सिनियर मान्छे के हिसाबले सिनियर मान्छे उमेर पाकेका एकदम चाहिँ मैले पोस्ट कोट लगाएका जम्मै कोही 35 वर्ष कोही 36 वर्षका जस्ता कोही 40 वर्षका जस्ता त्यस्ता मान्छे म मात्रै केटो फुचे एउटा कमेज सुरुवाल लगाएको चट्ट त्यहाँ जागिरमा त्यो जाँदिन जाँदाखेरि मलाई चाहिँ अचम्म ओहो यत्र यत्र मान्छेहरूको अगाडि म त सानो फुचे भयो रहन्छु जागिर यहाँ जाँदिने भने जस्तो लाग्यो मलाई. अनि मैले जाँदिएँ. मैले जाँदिएको चाहिँ लकिली अब मेरो पासै भयो. म त्यही वर्षमै पास भएँ. पहिलोचोटि नै मैले खरदारमा जाँदिएको थिएँ एसएलसी पास गर्न साथै. अनि त्यसपछि लगत्त मेरो पोस्टिङ भयो. मेरो चाहिँ रक्षा मन्त्रालय अन्तर्गत पोस्टिङ भयो. रक्षा मन्त्रालय अन्तर्गत फेरि आर्मी हेडक्वार्टरमा पठायो. आर्मी हेडक्वार्टरले चाहिँ शमशेर दल गाउँ छाउनी भनेको ठाउँमा मेरो पोस्टिङ भयो र म त्यहाँ गएँ. र मलाई एउटा खुसी के लाग्यो भने त्यो जागिरको सुरुवातमै त्यो आर्मी हेडक्वार्टरभित्रको एउटा चाहिँ गणमा मेरो पोस्टिङ भयो. त्यो चाहिँ एकाउन्ट उसको रूपमा एकाउन्टेन्टको रूपमा त्यहाँ चाहिँ मेरो पोस्टिङ भयो. त्यो एकाउन्टेन्टको जागिरको क्रममा मैले धेरै कुरा सिक्न पाएँ. के सिक्न पाएँ भने पहिलो कुरा त आर्मीभित्रको संरचनाको कुरा थाहा भयो मलाई. आर्मीको डिसिप्लिनको बारेमा थाहा भयो. अनि आर्मीहरूको चाहिँ खास गरी व्यवहार के कस्तो हुँदो रहेछ भन्ने कुरा एउटा त त्यो पनि थाहा भयो. भने मलाई अर्को सुविधा के भयो भने मेरो चाहिँ नाइट कलेज थियो. म नेसनल कलेजमा एडमिसन पाएँ. त्यतिखेर तपाईँहरूले नेसनल कलेज भनेको प्रायः सुन्नुभएको छैन होला. जसलाई अहिले शङ्करदेव भनिन्छ त्यसको पहिलोको नाम नेसनल कलेज हो. जसको संस्थापक हुनुहुन्थ्यो शङ्करदेव पन्तजी उहाँ गुरु हुनुहुन्थ्यो. अनि उहाँले त्यो सुरुवात गरेको नेसनल कलेजमा चाहिँ दिउँसो सर्भिस गर्ने प्रायः सम्पूर्ण विद्यार्थीहरू त्यो नेसनल कलेजमा पढ्ने गर्दथे. मलाई त्यहाँ के सुविधा भयो भने मलाई त्यहाँको चाहिँ पहिले काम गरिरहेको एकजना खरदार हुनुहुँदो रहेछ. उहाँ म गएपछि उहाँ मुखियामा चर्नुभयो. किनभने उहाँलाई चाहिँ त्यहाँ काम उधेर राखेको रहेछ. उहाँको आफ्नो पद मुखिया हुनु मुखिया झर्नुभयो. र उहाँले मलाई के भन्नु सज्जन व्यक्ति हुनुहुन्थ्यो ब्राह्मण. उहाँले भन्नुभयो एकाउन्ट साहब तपाईँ अब पढ्ने विद्यार्थी हुनुहुन्छ तपाईँलाई राम्रो भयो यहाँ. किनभने यहाँ मेसमा हामीलाई खाना दिन्छन् पैसा पनि लाग्दैन. बिहान आफ्नो अलिकति काम गऱ्यो आयो अनि यहाँ 9-10 बजीतिर खाना तयार हुन्छ खायो अनि दिनभरि काम गऱ्यो अनि यहाँ 5 बजेतिरबाट मेसमा खाना पाकिसक्छ. त्यो जेसियो मेस भन्दो रहेछ. जेसियो भनेको जमदार सुधारको लागि पाक्ने मेसलाई जेसियो मेस भन्छ. त्यही मेसमा हामीले खाना दिन्छन् अनि त्यो खाएर गयो. तपाईँलाई घर आज पढ्यो अरे क्याम्पसमा पढ्यो घर गयो नेसनल कलेज पढ्यो घर गयो सुत्यो पढ्यो तपाईँलाई त राम्रो भयो भनेर उहाँले भन्नुभयो. अनि मलाई चाहिँ त्यहाँ उसले पनि त्यही सुविधा उपलब्ध गराइदिए. ब्यारेकमा मैले त्यसरी त्यहाँ केही काम गरेँ. नेसनल कलेज पढ्दै थिएँ. पढ्दा पढ्दै त्यो गणको मुभ भयो. गण मुभ हुने तिनीहरूको सिस्टम रहेछ. व्यक्ति ट्रान्सफर हुने होइन कि त्यो गण नै हरेक दुई वर्षमा एक ठाउँबाट अर्को ठाउँ जाँदो रहेछ. त्यो गणको चाहिँ त्रिशुलीमा मुभ हो. त्यो गणै सरेर गयो. त्यो गण सरेपछि गणका सम्पूर्ण सामान लिएर जाँदा रहेछ. स्टाफ पनि गएँ मेरो पनि सरुवा भयो. त्यहाँ पुगेपछि मलाई पढ्न बाधा पऱ्यो. अनि मैले त्यहाँको कर साहेब हुनुहुन्थ्यो एकजना कटक बहादुर कार्की भन्ने त्यहाँको चाहिँ कर्नेल हो लेफ्टिनेन्ट कर्नेल स्वर ठुलो थियो. उहाँको धेरै पढाए त होइन तर मान्छे चाहिँ व्यवहारिक हुनुहुन्थ्यो. मैले उहाँलाई रिक्वेस्ट गरेँ कर साहब म त पढ्ने मान्छे विद्यार्थी हुँ. मेरो जागिर मात्रै होइन मेरो उद्देश्य मेरो त पढ्ने पनि हो. त्यस कारण मलाई चाहिँ सिफारिस गरिदिनुहोस् न मलाई काठमाडौँतिरै कुनै गाउँमा सार्दिनु पऱ्यो भनेको. जोखेरि अब हेर्नुहोस् अब चाहिँ एकाउन्टको खर्च तपाईँलाई हामीले यसरी सिफारिस गऱ्यो भने मेरो एकाउन्टमा गर्न को मान्छे आउँछ मेरो यहाँ काम रोकिन्छ. अब मेरो कामलाई हेर्ने कि तपाईँको पढाइलाई हेर्ने. अब अहिले पक्नुहोस् मेरो यहाँ अर्को चाहिँ व्यवस्था नभइकन म तपाईँलाई सिफारिस गर्न सक्दिनँ भन्नुभयो उहाँले. तर भगवान्को इच्छा हो होइन. एउटा सदिच्छा राखेपछि भगवान्ले पुरा गर्नुहुन्छ सहयोग गर्नुहुन्छ त्यसमा मलाई विश्वास थियो. अनि उहाँ केही काममा कता हिँड्नुभयो बिदा लिएर एक डेढ महिना. त्यही बेला उहाँको सट्टामा काम गर्ने अर्को ट्वाइसी भन्ने हुन्छ त्यहाँ चाहिँ सेकेन्ड जुन डेपुटीलाई ट्वाइसी भन्दा रहेछन् त्यहाँ आर्मीको भाषा मेजरले काम सम्हाल्नुभयो. त्यो मेजर चाहिँ राणा परिवारको हुनुहुन्थ्यो. उहाँलाई बेला बेला पैसा चाहिरहने सापट्टि. अनि म चाहिँ सापट्टि एकाउन्ट खर्च ल्याउन मलाई अलिकति पैसा दिनु पऱ्यो भन्नुहुन्थ्यो. मेरो आफ्नो सापट्टि त होइन
त्यहाँ फन्ड हुन्थ्यो त्यो फन्डबाट म चाहिँ लो हुन्छ नि त कहिले फेरि अब तलबाट कटाइदिने गरिदिनुहोस् न मलाई अब त्यतिखेर त 50-60-100 रुपियाँ भने ठुलो हुन्थ्यो अनि अब त्यतिखेर तलबै कति थियो भने 70 रुपियाँ चाहिँ सिपाहीको तलब हुन्थ्यो खरदारको जम्मा 150 हुन्थ्यो उहाँहरूको तलब मेजरको तलब मेरो विचारमा 400 कि कति थियो अब 400 तलब हुने मान्छेलाई 100 रुपियाँ दिँदा नि ठुलै काम हुने भयो नि अब धेरै चाहियो नि 150 यस्तै दिनुहोस् न मेरो तलबबाट कटाइदिनु भन्नुहुन्थ्यो म दिइदिन्थेँ फेरि उहाँको बाँड्नुपर्ने कमिङ मन्थको पैसामा म हिसाब मिलाइदिन्थेँ अनि उहाँ चाहिँ लोयल हुनुभएको थियो म प्रति अनि मैले त्यही बेला मौका पारेँ प्राय साहब मलाई त सिफारिस गरिदिनु पऱ्यो म त यहाँ बसेर गर्न सक्दिनँ मलाई त पढ्नुपर्छ भनेपछि उहाँले अब पछि खर्च बाजे रिसाउँछ कि भन्नुहुन्थ्यो किन रिसाउनु नि तपाईँको काम रोकिन्ने भने मैले अनि लु जान्छु भने एउटा मैले सिफारिस उहाँबाट सहमतिको सिफारिस लिएँ अनि मैले यहाँ रक्षा मन्त्रालयमा कराएँ अनि रक्षा मन्त्रालयमा फेरि त्यहाँको जर साहबलाई चाहिँ अर्कै मेरो त्यहाँको प्रतिनिधि हुनुहुन्थ्यो त्यतिखेरको राष्ट्रिय पञ्चायतको सदस्य ढालबहादुर खड्काज्यू उहाँलाई भने अनि उहाँले मिन शमशेर भन्ने त्यतिखेरको जर साहब हुनुहुन्थ्यो उहाँको श्रीमती हुनुहुन्थ्यो कमल शाह भन्ने जुन चाहिँ राष्ट्रिय पञ्चायतको सदस्य हुनुहुन्थ्यो अनि मेरो ढालबहादुर खड्का पनि मेरो जिल्लाको प्रतिनिधि राष्ट्रिय पञ्चायत सदस्य उहाँले कमल शाहलाई भन्नुभयो अनि कमल शाहले आफ्नो श्रीमानलाई भन्नुभयो अनि उहाँले मेरो सरुवालाई सहमति दिनुभएर म सरेँ मेरो जागिरको सुरुवात त्यसरी भयो त्यसो भएपछि मैले त्यहाँ काम गर्दा गर्दै मेरो चाहिँ प्रमोसन भएर म सुब्बा भएँ त्यसपछि मैले फेरि लोकसेवा आयोग खुल्यो मैले पढ्दै गएँ यतापट्टि मेरो ग्रेजुएसन भयो ग्रेजुएसनपछि लोकसेवा आयोग खुल्यो 32 सालमा मैले लोकसेवा आयोगको जाँच दिएँ फेरि खुला जाँचमा मेरो ठ्याक्कै पास भयो फेरि त्यो बेला पनि पहिलोचोटि ठ्याक्कै पास भयो पास भएपछि मेरो अफिसर भयो त्यसपछि मेरो पोस्टिङ चाहिँ अनि अन्यत्र मन्त्रालयमा भयो मेरो उद्योग वाणिज्यमा भयो त्यसपछि उद्योग वाणिज्यमा बस्यो त्यसपछि वाणिज्य विभाग आयो उद्योग विभाग आयो धेरै ठाउँ घुम्दा घुम्दा अनि आखिरीमा मेरो चाहिँ सेकेन्ड क्लासको प्रमोसन भयो 52 सालमा अनि सेकेन्ड क्लास प्रमोसन भइसकेपछि अनि म चाहिँ यो वनमा आएँ वनमा केही अवधि काम गरिसकेपछि अनि मलाई गृहतिर जानु मन लागेर म लास्टमा गृहमा सरह भएँ गृहमा मैले 4-5 वर्ष सेवा गरेपछि अनि म अनिवार्य रूपमा मेरो 58 वर्षको त्यतिखेर फेरि त्यो घट्दै आयो त्यो 63 घटाउँदै ल्याए नेपाल सरकारले 58 वर्ष लिएर आयो अनि म 62 रिटायर भएँ र मलाई चाहिँ अब जागिरको क्रममा साँच्चैकै भन्नु त भने त्यो चाहिँ एउटा जीवनको भनौँ न एउटा पक्ष मैले पुरा गरेँ भन्ने मलाई लाग्यो अब यो प्रसङ्ग भयो अब यसलाई यति नै सकौँ मलाई एकदमै हामी टाइमसँग एकदमै छोटो समय हामीसँग बाँकी रहेको छ हिजोआजको दिनचर्या चाहिँ कसरी बित्छ तपाईँको अहिले चाहिँ अत्यन्त साँच्चीकै भन्नु त भने कृष्णजी तपाईँले रमाइलो प्रश्न सोध्नुभयो मैले जागिर खाएर म सिडिओ भएर पनि बसेँ 4-5 जिल्लामा म सिडिओ हुँदाखेरि जति व्यस्तता थियो मेरो त्योभन्दा अहिले बढी व्यस्तता भएको मैले महसुस गरेको छु तर त्यतिखेर चाहिँ एउटा टाइमको उसभित्र थियो एउटा रुटिनभित्र थियो अब अहिले चाहिँ कस्तो भने रुटिनै छैन म कहिलेकाहीँ मेरो श्रीमती भन्छन् होइन तपाईँ त अब पहिले जागिर खायो भने बढी व्यस्त हुनुभयो अब एकछिन टाइम निकाल्न सक्नुहुन्न भन्छन् उनी पनि अव्यस्त भएन अब यसलाई चाहिँ अब यता सेवा गर्ने उता सेवा गर्ने भन्छ म बिहान अहिलेको समय भन्नुहुन्छ भने बिहान म जुर्को उठ्छु करिब चाहिँ 4-5 बिचमा त्यसपछि म नुहाइधुवाइ गरेर आफ्नो चाहिँ नित्य कर्म जे छ आफ्नो पाठ पूजाहरू घरमा गर्नुपर्ने गर्छु त्यसपछि चाहिँ म आफै चिया पकाउँछु अनि चिया खाएर म करिब चाहिँ 6:30-7 बिचमा आफ्नो घरबाट हिँड्छु बिहान एकछिन रेडियो सुन्छु खबर सबर सुन्छु अनि सुनेपछि म चाहिँ ओम शान्तिमा पनि आबद्ध छु त्यसपछि ओम शान्ति जान्छु त्यहाँ करिब 8 ओम शान्तिमा बसेपछि त्यहाँको एउटा चाहिँ वातावरण हुन्छ एउटा शान्ति एउटा प्रेम एउटा सद्भाव एउटा आचरणको कुराहरू हुन्छ त्यहाँ चाहिँ त्यो हरेक दिन जस्तो एउटा समूह छ त्यहाँ एउटा सर्कल छ त्यो सर्कलसँग चाहिँ त्यहाँ बसिन्छ त्यसपछि घर आयो अनि घर आएपछि खाना खायो भयो त्यसपछि यस्तै सेवा काममा हिँडिराख्नुपर्ने हुन्छ अनि फेरि यस्तै सेवा काममा हिँडिरहन्छ कहिलेकाहीँ बेलुका घर पुग्दाखेरि अब 8 अनिखेरि दिनभरि चाहिँ श्रीमती र मेरो चाहिँ कहिलेकाहीँ भेट्दै हुँदैन त्यस्तो पनि हुन्छ त्यसैले अत्यन्त बिजी छ अब यो बिजी भइकन पनि मलाई एउटा आत्मसन्तुष्टि के छ भने मेरो श्रीमतीले मलाई अत्यन्त सहयोग गरेकी छन् म जहाँ हिँडे पनि उनले रोकटोक गर्दैनन् खालि स्वास्थ्यलाई ख्याल गर्नु भोकै नबस्नु दिउँसो जहाँ पुगे पनि त्यहाँ केही कतिखेर काहीँ न काहीँ पसेर खानु भने चाहिँ अब हामी जहाँ पाउँ त्यस्तो खाँदैनौँ मलाई ओम शान्तिको एउटा आश्रम छ त्यहाँ हाम्रो पशुपतिमा धेरै आउने पशुपति नै हो त्यहाँ आएपछि त्यहाँ जान्छु म त्यहाँ चाहिँ बहिनीहरूले दिदी बहिनीहरूले चाहिँ नि त्यहाँको बहिनीहरूले खासाजा खुवाइहाल्नुहुन्छ मलाई त्यस्तो केही प्रब्लम छैन म अत्यन्त सन्तुष्ट छु अहिलेको अवधिमा पनि एकदम हट्टाकट्टा देखिनुहुन्छ नि हजुर म होइन हट्टाकट्टा छु अर्को कुरा के छ भने साँच्चै भन्नुहुन्छ भने मान्छेलाई आत्मसन्तुष्टि भयो भने त्यसलाई रोग पनि कम लाग्छ होइन अनि उसको स्वास्थ्य पनि एकदम राम्रो हुन्छ अर्को कुरो उसको मनमा शान्ति पनि हुन्छ
मलाई बिहान पनि शान्तिकै कामनाको रूपमा हामी एक डेढ घन्टा खर्च गर्छौँ। अब बेलुका पनि पशुपतिमा आरती, बाबा भोलेनाथको आरती हुन्छ, त्यहाँ पनि शान्तिकै प्राप्तिको कामनाको लागि गरेका छौँ। आफूलाई पनि आत्मसन्तुष्टि छ भने अरूलाई पनि आफ्नो धर्म संस्कृति छोड्नु हुँदैन भन्ने एउटा लेसन दिन्छौँ हामी। एउटा साङ्गीतिक हिसाबले, भजन कीर्तनको साङ्गीतिक हिसाबले हामी चाहिँ एउटा अरूलाई पनि आनन्द दिन्छौँ, त्यसले पनि आफूलाई पनि आनन्द भएको छ र सायद मलाई लाग्छ त्यो सुन्न आउने धेरैलाई चाहिँ त्यसले एउटा आनन्द प्रदान गरेको छ भन्ने मलाई लाग्छ। मलाई यसैमा खुसी छु र म सन्तुष्ट छु। अब तपाईँ विभिन्न संस्थासँग सम्बन्धित हुनुहुन्छ, यसको समय अभाव कारण हामीले कुरा गर्न पाएनौँ। अब यसरी सामाजिक सेवा गरिराख्दाखेरि चाहिँ अहिलेको समाज कस्तो लाग्छ तपाईँलाई? एकदम छोटकरी भनिदिनु होला, विशेष त यो ज्येष्ठ नागरिकप्रति हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाउनु भयो? एउटा तपाईँलाई अब मैले चाहिँ आफूले व्यवहारमा अनुभव गरेका कुराहरू भनौँ। यो कस्तो हुँदो रहेछ भने जीवनको पहलु अत्यन्त मान्छेहरूमा चाहिँ पहिले चाहिँ सद्भावको मात्रा बढी थियो। एउटा मानवीय भावनामा प्रेम, सद्भाव, सहयोग, एउटा भाइचारा त्यो जुन थियो त्यो अहिले त्यो अत्यन्त हराएको छ। अहिले म हेर्छु, म पदमा हुँदाखेरि जस्तो म सिडिओ हुँदाखेरि मलाई चाहिँ त्यो सिडिओको रूपमा त्यतिखेरको समाजले हेर्ने दृष्टि र अहिले सिडिओ भएर चाहिँ बसेका मान्छेहरूले हेर्ने दृष्टिकोणमा त्यो पब्लिक र त्यो कर्मचारीको बिचको रिलेसन पनि अत्यन्त स्वार्थपूर्ण देख्छु म। त्यसमा पनि चाहिँ मान्छेहरूलाई चाहिँ खालि आफ्नो त्यो स्वार्थ सिद्धि गर्नलाई मात्रै उनीहरूले लिएको हेर्छु। अर्को कुरो के हुँदो रहेछ भने त्यो पदबाट निस्केपछि धेरै मान्छेहरू पदको अहङ्कारले त्यतिखेरको अरू सोसाइटीसँगको घुलमिललाई उनीहरूले बिर्सेका हुँदो रहेछ र पद सकिएपछि तिनीहरू खतरा खुत्रुक भएर एक किसिमले चाहिँ उनीहरू चाहिँ कस्तो भने समाजभन्दा अलग्ग जस्तो, एकाकी जस्तो उनीहरूको जीवन कसरी चाहिँ अब गुजार्ने होला भन्ने चिन्ताले पीडित भएर उनीहरू कति रोगी भएका, कति मानसिक तनावमा रहेका त्यस्तो पनि देखेँ मैले। यो चाहिँ के रहेछ भने मैले मेरो अनुभवमा वास्तवमा हामीले अहङ्कार कहिले गर्नु नहुने रहेछ। त्यो अहङ्कारले हामीलाई चाहिँ एक दिन, त्यो अहङ्कार त सधैँभरि रहँदैन, एउटा पदको अहङ्कार हुनसक्छ, एउटा पैसाको अहङ्कार हुनसक्छ, एउटा मान सम्मानको अहङ्कार हुनसक्छ। त्यो अहङ्कार बोकेर हिँड्यो यदि त्यो मान्छे र त्यो सधैँ नरहने अहङ्कार भएको हुनाले त्यो पदबाट खुसिएन साथ त्यो अहङ्कार पनि गयो। अब त्यो यसले गर्दा समाजमा उसको कस्तो छवि बनाएको थियो त्यो छविको कारणले उसलाई चाहिँ पछाडि एक किसिमले आत्मग्लानी हुँदो रहेछ। त्यसरी बाँचेका मान्छेहरूको मैले अवस्था अहिले देखेको छु, त्यस्ता मान्छेहरूको पीडा छ, तिनीहरूलाई अत्यन्त तनाव छ, तिनीहरूको चाहिँ एउटा लाइफ चाहिँ एउटा दुःखपूर्ण भएको मैले महसुस गरेको छु। त्यसैले मेरो अनुभवमा के छ भने सरल जीवन सधैँभरि हाई हलो गर्ने, सबै हामी त बराबर हौँ भन्ने अनि सधैँ हामी चाहिँ एउटै हौँ, मानवता हौँ भन्ने भावना राख्ने मान्छेलाई अगाडि पछाडिले फरक पार्दो रहन्छ। होइन त्यो कुरा अलिकति चाहिँ त्यतातिर याद नगर्ने मान्छेलाई चाहिँ एक किसिमले अहङ्कारले अब त्यो भनौँ न जकडिरहेको मान्छेलाई यदि त्यो पद र प्रतिष्ठा अथवा त्यो चाहिँ पैसाको अथवा त्यो चाहिँ एउटा भनौँ न कुनै ठाउँको जिम्मेवारीको अहङ्कारले कसैलाई चेपेको छ भने त्यसबाट मुक्त भएपछि उसको जीवन चाहिँ दुःखपूर्ण हुँदोरहेछ भन्ने मैले धेरै महसुस गरेको छु। साँच्चीको अहिले र पहिलेको समाजको तुलना छोटकरीमा भन्नुपर्दाखेरि अहिले त एक किसिमले मानवीय भावना अत्यन्त हराएको छ, अहिले अत्यन्त स्वार्थै स्वार्थले सबै ठाउँमा चाहिँ जरा गाडेको छ, अहिले मान्छेमा बिना स्वार्थ कोही कतै केही सिल्को भाग्दैन अनि यो सबै देख्दाखेरि मलाई कहिलेकाहीँ ओहो हाम्रो सोसाइटी, हाम्रो समाज कसरी विशृङ्खलित भयो, कस्तो चाहिँ हाम्रो एउटा चाहिँ हार्मोनियममा बनेको सोसाइटीलाई यसरी चाहिँ खत्तम गराउनलाई यो के एउटा चाहिँ यस्तो भनौँ न एउटा चाहिँ नराम्रो एउटा संस्कृति यो कहाँबाट कसरी यो चाहिँ घुस्यो, कसले घुसायो भन्ने मलाई चाहिँ त्यसमा चिन्ता लागिरहेको छ किनजी। अरू त ठिक छ, जुन यो विकृतिलाई के सल्टनलाई के गर्नुपर्छ तपाईँले भनिसक्नु भएको छ अगाडि। यसरी आज हामीसँग कुराकानी गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। स्वस्थ हुनुहुन्छ, व्यस्त पनि हुनुहुन्छ, स्वस्थ पनि हुनुहोस्, व्यस्त पनि हुनुहोस्, यो साथ र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब तपाईँले अघि भन्नुभएको थियो रेडियोमा यसरी मान्छे बोल्छ भन्नुभएको थियो कुनै बेलामा, होइन गाउँमा मान्छे हेर्न आए भन्नुभएको थियो, आज प्रत्यक्ष यसरी टाइम्स एफएममा यसरी रेडियोमै आउनुभयो तपाईँ पनि, कस्तो लाग्यो? हामीले उहिलेका कुरा गऱ्यौँ, तपाईँलाई चाहिँ कस्तो लाग्यो? एकदम खुसी लागेको छ मलाई, के साँच्चीकै भन्नु छ भने यो चाहिँ यो घटनासँग अथवा यो कार्यक्रमसँग यसरी रेडियोसँग मैले प्रत्यक्ष तपाईँसँग बसेर कुरा गरेँ जस्तो यसभन्दा अगाडि मैले कोही पनि गरेको थिइनँ। यो मेरो लागि पहिले नै अवसर हो, किन्जीले मलाई अवसर दिनुभयो, होइन तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँको युनिटलाई, तपाईँका सहयोगी साथीहरूलाई, प्राविधिक साथीहरूलाई जो तपाईँसँग अहिले चाहिँ यहाँ सेवा गरिरहनु भएको छ, लागिरहनु भएको छ, उहाँहरू सबैलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ, धेरै धेरै साधुवाद छ। र मलाई चाहिँ के लाग्यो भने वास्तवमा हामी जहाँ गए पनि, जहाँ रहे पनि, जसरी सेवा गरे पनि एउटा साँच्चीकै सद्भावले हामी काम गरौँ, होइन सद्भावले हामी चाहिँ सबैसँग व्यवहार गरौँ, साँच्चीकै एउटा प्रेमले व्यवहार गऱ्यौँ भने हाम्रो जीवन सुखी नै सुखी हुन्छ,
अब यो वातावरण जस्तो दुःखपूर्ण भए पनि जस्तो एउटा उदाहरण हामीलाई दिन्छन् कसरी भन्छन् भने अब हामीले पृथ्वीलाई नै सबै छालै छाला ओछ्याएर अथवा एकदम राम्रो बनाएर सुरक्षित पार्छु भन्नुभन्दा आफू सुरक्षित हुने बाटो के हो भन्दाखेरि जस्तो चाहिँ हामीले खुट्टामा जुत्ता लगाएर हिँडेपछि बाटो जतिकै काँडा होस् अथवा ठेस लाग्ने होस् त्यो जुत्ताले हामीलाई संरक्षण गर्छ त्यस्तै हाम्रो यो शरीर अथवा हाम्रो यो चाहिँ चालचलन अथवा हाम्रो व्यवहारलाई संरक्षण गर्ने चाहिँ के रहेछ भन्दाखेरि काम क्रोध लोभ मोह अहङ्कार रिस ईर्ष्या डाह यी कुरालाई यदि हामीले छोड्यौँ र सद्भाव प्रेम सहयोग भाइचारा आदिउदिको नीतिलाई हामीले ग्रहण गर्यौँ भने हामी सधैँ स्वच्छ हुन्छौँ सुरक्षित हुन्छौँ र सबैसँग प्रेम हुन्छ तपाईँले मलाई प्रेमपूर्वक बोलाउनु भयो तपाईँले मेरो चाहिँ त्यो पशुपतिमा भेट भएको थियो एकचोटि आरतीमा त्यसको सम्बन्धले तपाईँले मलाई चाहिँ एउटा सद्भाव राखेर बोलाउनु भयो मलाई पनि धेरै खुसी लाग्यो तपाईँहरू युनिटलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि फेरि पनि धेरै धेरै धन्यवाद सागर आचार्यलाई पनि टेक्निकल सपोर्टको लागि धेरै धेरै धन्यवाद जनार्दन शर्मा अधिकारी जो 70 वर्षको हुनुहुन्छ उहाँले भने जस्तै हामी सद्भाव राखौँ प्रेम कायम गरौँ सधैँ सुखी रहौँ कृष्णलाई बिदा दिनुहोस् नमस्ते